Namaskar, Sabailai, Good morning. आज मैले सम्पूर्ण हाम्रो देशवासी र विश्वमा रहनु भएका सम्पूर्ण मानवहरुमा अथवा मेरा रिलेटिभ्सहरुमा सबै साथीहरुमा अथवा सम्पूर्ण भ्युअर्सहरुलाई मैले के भन्न चाहन्छु भन्दा ह्याप्पी साउने संक्रान्ति भन्न चाहन्छु किन भन्दा हाम्रो नेपालमा स्पेशल्ली हिजोबाट साउने संक्रान्ति सुरु भएको छ र विभिन्न महिलाहरुले यसमा व्रत लिने र आफ्नो शरीरलाई शुद्धि गर्ने अथवा भगवानलाई को प्रार्थना गर्ने मेडिटेसनहरु गर्ने गर्नुहुन्छ त्यसलाई मैले मध्यनजर गरेर मैले स्पेशल्ली यसमा व्रत गर्ने महिलाहरुको लागि स्पेशल्ली व्रत गर्ने महिलाहरुको लागि के कस्ता प्रकारका योग आसनहरु गर्नुहुन्छ हुँदैन र कसरी गर्नुपर्छ भन्ने कुरा सम्पूर्ण टेक्निक्सहरुलाई तपाईलाई देखाउने छु तपाईले अन्तिम सम्म अझ यो भिडियो अन्तिम सम्म एकदम रोचक र इन्ट्रेस्टिङ हुनेछ तपाईले त्यहीबाट अन्तिम सम्म मेरो साथ दिनु होला अलि सम्म दिनु हुनु भएको पनि छ त्यसकारणले अब के गर्नु होला भन्दा यसमा फास्टिङ भन्छ अथवा यो व्रत लिने भन्ने कुरा आफ्नो हाम्रो शरीरमा डिपेंड गर्छ हामी धेरै दुब्ला छम हामीसँग शरीरमा धेरै इनर्जी छैन बोसो फ्याटहरु बढी छैन अनि हामीले धेरै लामो व्रत गर्नु त्यति फाइदा हुँदैन हामीले सीमित टाइममा एक टाइममा हामीले व्रत गर्न सकिन्छ र यो व्रतको टाइममा हामीहरुले नरिवल पानी खाने त्यसपछि फलफूलहरु खाने पनि गर्न सकिन्छ पहिला सुरुमा बिहानमा उठिसकेपछि हामीले योग आसनहरु गरेर पनि अरु गर्न सकिन्छ अरु कार्यहरु गर्न सकिन्छ त्यसकारणले मैले स्पेशियली आज ती योगहरुलाई देखाउन गइरहेको छु अब हामीलाई फास्टिङ भनेको हाम्रो शरीरको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ किन भन्दा फास्टिङले गर्दा हाम्रो डिटोक्सिफिकेसन अथवा हाम्रो शरीरमा भएका विभिन्न विकारका चीजहरूलाई हामीले बाहिर फाल्ने काम गरिन्छ हाम्रो मनलाई शुद्ध गर्ने गरिन्छ दिमागलाई एकदम शान्त बनाउने गरिन्छ शरीरलाई एकदम आनन्द किन भन्दा हाम्रो शरीर जहिले पनि खाना खाएको गर्दा हाम्रो पेटलाई पनि त्यति रेस्ट भएको हुँदैन यो बेलामा पनि पेटलाई पनि केही रेस्ट हुने गर्छ जे चीजलाई पनि हामीले रेस्ट हामीले यो योगामा पनि बीचबीचमा रिल्याक्सेसन इम्पोर्टेन्ट भन्छ नि त्यसैले हाम्रो शरीर पनि बीचबीचमा रिल्याक्सेसनको जरुरी हुन्छ त्यसकारणले गर्दा फास्टिङ हाम्रो शरीरको लागि राम्रो पनि हो र अर्को कुरा हामीले सबभन्दा पहिला बिहानमा उठिसकेपछि शुभमा उठिसकेपछि हामीले गरम पानी खाने गरम पानी खाइसकेपछि अब हामीले सुस्म व्यायाम गर्न सकिन्छ सिम्पल बसेर उठेर जसरी पनि गर्न सकिन्छ त्यसको लागि हामीले सबभन्दा पहिला टाउको अगाडि पछाडि गर्नु अगाडि यसलाई 20-30 पटक गर्नुस् फेरि साइडमा गर्ने त्यसपछि फेरि गोलो घुमाउन सक्नुहुन्छ सूक्ष्म व्यायामहरु एकदमै इम्पोर्टेन्ट हुन्छन् योगा आसनमा हाम्रो शरीरका सम्पूर्ण अंगहरु सम्पूर्ण चक्र सातै चक्रहरुलाई एक्टिभ गराउनको लागि यो योगा र सूक्ष्म व्यायामले एकदमै सहयोग गर्ने गर्छ त्यस विस्तारले तपाईले हात सिधा गराएर यस्तो पनि गर्न सक्नुहुन्छ त्यसपछि त्यसपछि तपाईले यहाँ हातमा राखेर यस्तो गोलो घुमाउन सक्नुहुन्छ पूरा गोलो कानको छेउबाट लैजाने क्लकवाइज र एन्टी क्लकवाइज त्यसपछि रिल्याक्स गर्न सक्नुहुन्छ तपाईले यस्तै आधा घण्टा जति अथवा 15 मिनेट जति 10-15 मिनेट तपाईले सूक्ष्म व्यायाम गर्न सक्नुहुन्छ त्यसपछि हातहरुलाई यसरी
यो सकिसकेपछि अब तपाईहरुले सुरुमा सक्नुहुन्छ भने लोटस पोजमै बस्न पनि सक्नुहुन्छ सुखासन गर्न पनि सक्नुहुन्छ र सुरुमा एकचोटी मेडिटेसन गर्नुस् है मैले हाउ टु डु मेडिटेसन भनेर पनि भिडियोहरु बनाइसकेको छु तपाईले स्पाइन कोर्ड एकदम सिधा राख्नु होला मैले यहाँ धेरै कुरा गरेको छैन मैले तपाईलाई एकदम सिम्पल मात्र दिएको छु यही मेडिटेसन तपाईहरुले 5 मिनेट सम्म गर्न सक्नुहुन्छ रेगुलर एकदम दिमागलाई कन्सन्ट्रेसन गरेर 100 देखि 1 सम्म काउन्ट गर्दै जाने त्यसपछि आफ्नो शरीरको अंग सबै ठीक छ भनेर सम्झिने र त्यसपछि फेरि तपाईहरुले भित्र श्वास प्रश्वास लिएको अनुभव गर्ने र भित्रको मुटुको धड्कन सुन्ने प्रयास ढुक सुन्ने प्रयास गर्ने र यसैमा तपाईहरुले केन्द्रित गर्न सक्नुहुन्छ र मेडिटेसन गरिसकेपछि तपाईहरुले अर्को एकदम इम्पोर्टेन्ट भनेको एक दुईवटा प्राणायामहरु गर्न सक्नुहुन्छ त्यो प्राणायाममा सबभन्दा राम्रो भनेको शीतली प्राणायाम किनभन्दा हामीलाई व्रत बसेको बेलामा भोकहरु लाग्न सक्छ अथवा शरीरमा शिथिलता आउन सक्छ कमजोरी हुन सक्छ त्यस्तो बेलामा र भित्र शरीरमा अक्सिजनको मात्रा पनि कम हुन सक्छ त्यस्तो बेलामा हामीले शीतली प्राणायाम गरियो भने चाहिँ हामीलाई एकदमै शरीरलाई इनर्जाइज गर्नको लागि भोकलाई कम गर्नको लागि र हाम्रो शरीरलाई शुद्ध शान्त राख्नको लागि एकदम सहयोग गर्छ त्यसको लागि तपाईहरुले जिब्रालाई टङ्गा गोलो गराउनु सूर्य जस्तो कोही कोहीले सूर्य जस्तो गराउन सक्नुहुन्न सक्नुहुन्न भने जतिसम्म सक्नुहुन्छ त्यति गराउनु र त्यसपछि भित्र सास लिनु है अरु सबैमा हामीले श्वास हामीले नाकबाट लिने गरिन्छ भने यसमा चाहिँ हामीले श्वास भनेको मुखबाट लिने गर्छ त्यसको दा शीतलता प्रदान गर्ने गर्छ हाम्रो शरीरमा यो भनेको गर्मी टाइममा गरिने एकदमै इम्पोर्टेन्ट प्राणायाम हो मैले धेरै लामा एक्सरसाइजहरू धेरै गाह्रो डिफिकल्ट गराउन तपाईलाई सिम्पल एकदम तपाईले सबैले गर्न सक्ने खालको तपाईले एक महिना व्रत गर्दै हुनुहुन्छ भने पनि यो चाहिँ एकदमै सहयोग हुने गर्छ तपाईले सूक्ष्म व्यायाम पनि गर्नुभयो मेडिटेसन पनि गर्नुभयो र प्राणायाम पनि गर्नुभयो र हाम्रो शरीर एकदम योगको लागि एकदम रेडी अवस्थामा छ यसमा चाहिँ धेरै जसो डिटोक्सिफिकेसनको लागि र हाम्रो शरीरको लचकताको लागि फ्लेक्सिबिलिटीको लागि गरिने एक्सरसाइजहरु बढी फोकस हुन्छ त्यसकारणले हामीले वित्तीय मार्जरी आसना गर्न सक्छौं यसको लागि एकदमै राम्रो र उपयोगी टेबल टप पोजिसनमा बस्नुस् त्यसपछि के गर्नुस् भन्दा यसरी माथि जाँदा सास लिनुस् र फोक्सो खुम्चाउँदा सास फाल्दिनुस् है सास लिनुस् सास फाल्नुस् यो अनि हाम्रो स्पाइनल कोर्डको लागि पनि एकदमै राम्रो योग आसना हो र त्यसपछि तपाईहरुले अर्को भनेको यो व्रतको लागि र व्रतको टाइममा गरिने योगामा सबैभन्दा इम्पोर्टेन्ट योगा भनेको परिवर्तित सूक्ष्म आसना भनेर भनिन्छ अथवा एक्सटेन्डेड इजी पोज भनेर भन्छ तपाईले यसरी गर्नुहुन्छ नि यसरी रोट यसरी गर्नु गर्नु फेरि अर्को साइडमा त्यसम रोटेट गर्न सक्नुहुन्छ महिलाहरुको शरीर भनेको एकदमै लचकता हुन्छ योगको लागि एकदम राम्रो हुन्छ है
यसले भनेको एकदम मनलाई शुद्ध गर्नको लागि हार्मोनल ब्यालेन्स को लागि यस्तै गरेर रिल्याक्स गर्न सक्नुहुन्छ र अर्कोमा तपाईहरुले यसैमा धेरै जसो भनेको स्पाइन कॉर्ड ट्विस्ट का योगासनहरु इम्पोर्टेन्ट हुन्छ त्यसको लागि तपाईहरुले सिम्पली भारद्वाज आसन पनि गर्न सक्नुहुन्छ यसरी यस्तै राखेर सबैले फेरि परफेक्टली गर्न सक्दैन त्यही भएर जस्तो पोजिसनमा बस्न सक्नुहुन्छ त्यस्तै बस्नुस् र यसैलाई फेरि तपाईहरुले अलि तपाईहरुको शरीर लचकता छ भने तपाईहरुले भारद्वाज आसन अलि यस्तै पनि गर्न सक्नुहुन्छ एकदम राम्रो आसन आयो पनि र त्यसपछि त्यस्तै गरेर तपाईले चेन्ज गर्न सक्नुहुन्छ लेगलाई अर्को लेगलाई फोल्ड गर्ने र यसलाई चाहिँ यस्तै राख्ने तपाईहरुले यो व्रत गरेको बेलामा चाहिँ हाम्रो शरीरमा एकदम आलस्यता आउने गर्छ त्यस्तो बेलामा पनि यसले स्पाइनल कॉर्डमा ब्लड फ्लोहरुलाई बढाउने दिमागमा एकदम राम्रा कुराहरुलाई सप्लाई गर्ने गर्छ त्यसकारण यो एकदमै राम्रो डिटोक्सिकेसनको लागि रिल्याक्स गर आउनुस् त्यसपछि अब यसमा त्यसपछिको आसनमा हिन्डोल पोज भनेर पनि भनिन्छ तपाईले यस्तै एउटा खुट्टा यस्तै ल्याउनुस् यहाँ छोप्नुस् यस्तै बेबी डल पोज पनि भनेर भनिन्छ यस्तै अगाडि पछाडी गर्न पनि सक्नुहुन्छ यस्तै बेबीलाई हल्ला यस्तो गरेर डोल डोला डोला यस्तो बेबीलाई यस्तै पनि गर्न सक्नुहुन्छ र तपाईले अब कति सम्म छ यहाँ सम्म यस्तै तपाईले यस्तो बेलामा आफ्नो पिँडौला यसरी दबाउन पनि सक्नुहुन्छ किन भन्दा ग्यास्ट्राइटिस हुन सक्छ धेरैको ग्यास्ट्रिक त्यसको अर्को बिस्तारै अर्को लेग पिन गर्न सक्नुहुन्छ अगाडि पछाडि पनि गर्न सक्नुहुन्छ बिस्तारै रिल्याक्स गर्न सक्नुहुन्छ र तपाईहरुले सक्नुहुन्छ भने यसमा अर्धमक्षेन्द्र आसन पनि एकदमै राम्रो आसनमा पर्छ अर्धमक्षेन्द्र सक्नु भने सिम्पली यसरी वक्रासन पनि गरि पनि हुन्छ यसरी र त्यस्तै गरेर अर्को लेगलाई पनि चेन्ज गरेर रिल्याक्स गर्न सक्नुहुन्छ
माथि गएर फेरि मरिचिनी आसना पनि गर्न सकिन्छ यसरी यस्तो गरेर अर्ध मत्स्येन्द्र आसना पनि गर्न सकिन्छ यसरी एकदम राम्रो है सिधा पेट तल राखेर सिधा छाती र रोटेसन यस्तरी गर्ने है तपाईँले यसरी यहाँ हात टच पनि गर्न सक्नुहुन्छ यस्तरी यस्तरी यहाँ सक्नुहुन्छ भने त्यस्तै गरेर अर्को साइडमा पनि बिस्तारै रिल्याक्स गर्नुहोस् र चाइल्ड पोजमा एकदम रिल्याक्स गर्नुहोस् ध्यान गर्नुहोस् आज मैले यहाँहरूलाई योगा फर वुमेन्स स्पेसल्ली अर वाइल्ड फास्टिङ अथवा व्रत बसेको बेलामा गर्नुपर्ने विभिन्न प्रकारका योग आसना सूक्ष्म व्यायाम र प्राणायामहरूलाई देखाएँ तपाईँले पनि आफूले यसलाई ट्राई गर्नुहोस् घरमा समय दिनुहोस् योगालाई 20-30 मिनट भए पनि सहयोग दिनुहोस् र हेल्दी बन्नुहोस् भन्दै ह्याप्पी सङ्क्रान्ति भन्दै साउने सङ्क्रान्ति भन्दै म आज बिदा हुन चाहन्छु हस्त नमस्कार शुभ दिन शुभ लाभ बाई बाई